Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. सुरु गरौँ। ओके सो हिजो हामीले पर्पेच्युटीसम्म हामीले कुराकानी गरेको यसमा टाइम भ्यालु अफ मनीलाई हामीले धेरै फोकस गरेर हाम्रो क्लासलाई अगाडि बढाएको थियौँ। सो टुडे वी स्टार्ट फ्रम फाइनेन्शियल एसेट भ्यालुएसन है। फाइनेन्शियल एसेट भ्यालुएसन भनेको एसेट एस्टडी मैले हिजो भनेको जस्तै तपाईहरुले के कुरा बुझ्नुपर्ने जरुरी छ भने फाइनेन्शियल एसेट भ्यालुएसनले के भन्छ भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो है। भ्यालु अफ फाइनेन्शियल एसेट भनेको चाहिँ के रहेछ यहाँ हेर्नुस्। इन सिम्पल टर्म भ्यालु अफ फाइनेन्शियल एसेट भनेको चाहिँ प्रेजेन्ट भ्यालु अफ भनेको फ्युचरमा कमाउने टोटल अमाउन्टलाई आजको दिनमा कन्भर्ट गर्दाखेरि जति आउँछ त्यसैलाई हामीले के भन्छौं भ्यालु अफ फाइनेन्शियल एसेट भनेर भन्छौं। यो भनेको के हो त्यो कुरा चाहिँ तपाईले बुझ्नु जरुरी छ। यो डेफिनेसनमा यही नै कुरा एउटा मोर इम्पोर्टेन्ट हो है। यसले के भन्न खोज्या हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। द भ्यालु अफ फाइनेन्शियल एसेट इज सिम्पली द प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड बेनिफिट्स अर क्याश फ्लोज अफ द एसेट ओभर इट्स लाइफ भनेको मतलब सिम्पल सेन्समा पहिला हामी बुझौं। सिम्पल एकदम सिम्पल तरिकाले बुझौं है। हामी पहिला एउटा रियल एसेटको कुरा गरौँ अनि त्यसपछि हामी फाइनेन्शियल एसेटको कुरा गरौँला। बिकज वी आर टकिङ अबाउट फाइनेन्शियल एसेट भ्यालुएसन। जस्तो तपाईहरुले एउटा घर किन्दै हुनुहुन्छ भने सुन्नुस् है। एउटा घर सपोज यु आर पर्चेजिङ अ हाउस घर किन्दै हुनुहुन्छ भनौं न हैन। तपाईले घर किन्दै हुनुहुन्छ भनेपछि घर त किन्नु भयो अथवा किन्ने प्लान गर्दै हुनुहुन्छ। मानौ यो घरको लागि चाहिँ तपाईको 20 मिलियन पर्ने रहेछ हैन। मानौ 20 के अब 20 मिलियन 2 करोड घर किन्दै हुनुहुन्छ। तपाईले यो घर किन्दा के गर्नुहुन्छ ल तपाईहरुले यसो भन्नुस् त। घर किन्दाखेरि तपाई के को आधारमा यसको प्राइसिङ गरेर किन्नुहुन्छ? तपाईले घर किन्नु पर्यो भने कुनै पनि घरलाई हैन 2 करोड हाल्नु पर्यो भने तपाई के को आधारमा त्यसको 2 करोड होला मूल्य भन्नुहुन्छ? तपाईलाई के लाग्छ भन्नुस् त? जसले भन्नु भए पनि हुन्छ। एनीवन त्यहाँ वरिपरि गएर सोध्नुहुन्छ कि अथवा त्यहाँ गएर बुझ्नुहुन्छ कि मालपोतमा गएर बुझ्नुहुन्छ कि मान्छेहरुलाई त्यहाँको चाहिँ भनौं ब्रोकरहरुसँग सोधेर त्यहाँ जग्गाको रेट कति छ घर बनाउन कति छ भनेर सोध्नुहुन्छ के छ? के गरिन्छ होला? के गरिन्छ होला? फेसिलिटी हुन्छ। ओके अरुको पनि अलिकति आओस् त। अरुले पनि थप्नुस् त। त्यहाँको मार्केट प्राइस हेरिन्छ होला। अरु त्यो घरको वास्तविक मूल्य चाहिँ कति जति छ भनेर त्यो पनि आफूले विचार गर्छ होला सर। ओके त्यसको वास्तविक मूल्य कति छ होला भनेर त्यसको रियल कस्टको कुरा हैन। अरु लोकेसन म्याटर त्यसलाई ल्यान्ड र उसलाई बिल्डिङलाई चाहिँ छुट्याउने त्यसपछि भ्यालुएसन दिन्छ त्यसको लोकेसन ल्यान्ड बिल्डिङको प्राइस र लोकेसनको गुडविल हैन। ओके ठीक छ ल ठीक छ। यति भएपछि करिब भयो होला। सो यहाँबाट के आयो कुराकानी भने देयर आर मल्टिपल वेज अफ भ्यालुइङ एन एसेट। कुनै पनि एउटा सम्पत्तिको मूल्याङ्कन गर्नको लागि हामीले 3-4 वटा आन्सर लियौं। 3-4 वटै फरक भ्यालुएसनका तरिकाहरु रहेछन् कि हैन। हामी त्यसरी बुझ्ने हो नि। फरक तरिका रहेछ। कसैले चाहिँ कस्टबाट हेर्ने भन्नुभयो, कसैले त्यहाँ गएर बुझ्ने भन्नुभयो। ओके कस्ट प्लस बेनिफिट पनि एउटा प्राइसिङ हो, पक्कै हो नि हैन। कुनै पनि सामानको ठ्याक्कै मूल्य कति पर्यो, जस्तो कुनै एउटा घरको कन्स्ट्रक्सन कस्ट ठ्याक्कै कति पर्यो
त्यो जग्गाको कस्ट कति पर्यो र त्यसमा मार्कअप अर्थात् बेनिफिट कति राख्ने सबै जोडेपछि त त्यसको प्राइस आइहाल्यो एउटा तरिका। अर्को तरिका अघि तपाईँले भन्नुभएको जस्तै त्यहाँ जाने बुझ्ने त्यसको गुडविल अफ लोकेसन पनि हेर्ने अनि कति तिर्ने, ओके त्यो पनि अर्को तरिका आयो। सो भने जस्तै कुनै पनि एउटा सामानको मूल्य गर्ने तरिकाहरू देयर मे बी भेरियस, फरक फरक हुन सक्छ। अहिले हामीले फाइनेन्शियल एसेटको कुरा गर्न खोजेको, फाइनेन्शियल एसेटमा हामीले भ्यालुएसन गर्ने भनेको कसरी भनेर म तपाईँलाई त्यसमा सोध्दै जाँदाखेरि यो रियल एसेटको कुरा गरेको छु। अब वास्तवमा हामीले भ्यालुएसन चाहिँ कसरी गर्नुपर्ने हो भनेर अब छलफल गरौँ है त। कुनै घरको मूल्य तपाईँहरूले 20 मिलियन तिर्दै हुनुहुन्छ भने घर भनेको के को लागि? अब हामी हाउस त वी आर पर्चेजिङ फर आवर रेसिडेन्सियल पर्पज, हामीले रेसिडेन्सियल पर्पजको लागि किनेका छौँ। तर यसबाट हुने रेगुलर इन्कम भनेको के हो भन्नुहोस् त? रेगुलर इन्कम भनेको के हो? रेन्टल इन्कम हो नि, होइन? हो कि होइन भन्नुहोस् त? हो सर। हो, एउटा रेन्टल इन्कम, हामी त्यसलाई इन्कमको आधारमा हेर्नु पर्यो नि। अनि अर्को के हो भन्नुहोस् त? र अन्तिममा गएर सेलिङ प्राइस अफ हाउस। ओके, सामान्यतया हामीले कुरा गर्दाखेरि चाहिँ यदि हामीले रेसिडेन्सियल इन्कमको लागि मात्रै किनेको होइन, बिजनेस पर्पजको लागि घर किनेको हो भनेदेखि हामीले अब रेसिडेन्सियल पर्पजको लागि किनेको त हामीले गुडविलकै लागि कति धेरै हाल्छौँ, होइन? कति बेर फरक भ्यालुएसन प्रोसेस भयो कि। जस्तो कहिले काहीँ कस्तो हुन्छ भने साथीहरू बसेको ठाउँको नजिकको घरलाई, समाज राम्रो भएको ठाउँको नजिकको घरलाई ओभियसली वी पे मोर, किनकि हामीलाई त्यो लोकेसनको कारणले गर्दा हामी धेरै तिर्छौँ। त्यसमा हामी कस्ट बेनिफिट एनालाइसिस गर्दैनौँ। तर हामी बिजनेस पर्पजको लागि अहिले कुरा गरिरहेको ठाउँमा वी अलवेज डु कस्ट बेनिफिट एनालाइसिस हो। अब तपाईँले के बुझ्नु पर्यो भने हामी नेपालमा छौँ, घर किनेर घर भत्काएको कस्ट पर्दैन। बाहिरतिर हुने हो भने त सेलिङ प्राइस अफ हाउस होइन कि, यसको त डिस्मेन्टल चार्ज तिर्नुपर्छ। हेर्नुहोस् है, सुनिराख्नु पनि भएको छ होला। नेपाल यस्तो देश हो जहाँ प्रकृतिसँग भन्दा मानिसहरूसँग सम्पत्ति धेरै छ होला। मैले भनेको कुरालाई तपाईँहरूले सिरियसली चाहिँ लिने भन्दा पनि यसो सोच्नुहोस्, लेख्नु त कहीँ नपर्ला, होइन? वी आर लिभिङ इन सच अ कन्ट्री वेयर वी हेभ नेचुरल रिसोर्सेस, वी आर द ओनर अफ सर्टेन पोर्सन अफ नेचुरल रिसोर्सेस। हामी नेपाली त्यही भएर मक्ख पर्छौँ नि कहिलेकाहीँ धनी छौँ भनेर। घरमा खानेकुरा भइरहेको हुँदैन, तर यो जमिनको सबै पाखो चाहिँ मेरो हो भनेर भनिरहेको हुन्छौँ, होइन? इन अ सेन्स हो पनि। फेरि फरेन कन्ट्रिजतिर हेऱ्यो भनेदेखि सिम्पली पिपुल डोन्ट ह्याभ देयर ओन ल्यान्ड, दे युज टु लिज फ्रम द गभर्मेन्ट, होइन? गभर्मेन्टले चाहिँ लिजमा लगाएको हुन्छ। अहिले त हामीसँग के छ? नेचुरल रिसोर्स नै हामी हाम्रो भन्छौँ। गाउँघरतिर हुने त खोला पनि मेरो हो, होइन? जङ्गल पनि मेरो हो, द्याट वे। सो यो अर्को कुरा भयो, होइन? अहिले हामीले कुरा गरेको चाहिँ बिजनेस पर्पजको लागि कुरा गरेको हो। बिजनेसको पर्पजको लागि कुरा गर्दाखेरि अहिले हामीलाई डिस्मेन्टल चार्ज त परेन, खर्च आएन। त्यो भनेपछि कुनै घर किन्ने हो भने हामीले के हेर्नु पर्ने हो भने त्यो घर किनेर त्यो घरको लाइफ कति छ, पहिला त हामीले लाइफ हेर्नु पर्यो। लाइफ अफ द हाउस, होइन? कति हो त? ल मानौँ 40 इयर्स हो, वाट एभर, कति हो लाइफ अफ द हाउस। 40 वर्षसम्म हामीले कति रेन्टल इन्कम कमाउँछौँ त्यो हिसाब गर्नु पर्यो। र 40 वर्षपछि घर बेच्दा त्यसको प्राइस कति आउँछ हिसाब गर्नु पर्यो। सुन्नुहोस् है, अनि त्यो 40 वर्षसम्म कमाउने रेन्टल इन्कम भनेको त एकैचोटि आउने होइन नि। त्यो त घर किनेपछि पहिलो वर्षमा रेन्टल इन्कम आउँछ, हिजो मैले पढाएको छु, वर्षको अन्तिममा आउँछ कि सुरुमा आउँछ थाहा छैन। तपाईँ सुरुमा लिन सक्नुहुन्छ कि अन्तिममा लिनुहुन्छ भनेर। अन्तिममा लिनुभयो भने नर्मल एन्युटी भयो, त्यो अनुसार हिसाब गर्नु पर्यो। सुरुमा लिनुभयो भने के भयो अरे भन्नुहोस् त शब्द? खोइ त भन्नुभएको, हिजो पढेको हो नि। ड्यू भयो सर, एन्युटी ड्यू भयो। गुड, त्यो एन्युटी ड्यू भयो भनेपछि त्यसलाई हामीले अहिले त चिन्ने मात्रै, हिसाब कसरी गर्ने त हामी गरिहाल्छौँ नि पछि, होइन? हो, त्यो एन्युटी ड्यू भयो र त्यसको लाइफको अन्तिममा पुगेपछि तपाईँले घर बेच्नुहुन्छ। घर बेच्दा पनि त्यसको केही न केही प्राइस आउँछ। हो भनेपछि तपाईँले इयर 0मा तपाईँले घर किनेर इयर 1 देखि इयर 40 सम्म कमाउनु भएको रेन्टल इन्कम
र इयर 40 मा गएर घर बेच्दाखेरि आएको पैसालाई आजको दिनमा कन्भर्ट गर्ने हो, त्यति नै तपाईको के हो भने त्यो घरको रियल कस्ट हो कि। मैले भने बुझ्नुभयो कि बुझ्नु भएन? अहिले तपाईहरूले धेरै प्रकारको कस्टिङको कुरा गर्नुभयो, तर तपाईहरूले मलाई के चाहिँ क्वेसन गर्न सक्नुहुन्छ भने कहाँ सम्भव छ सर यो घरमा गएर त्यो घर कतिमा भाडामा लाग्ला, अहिले कतिमा लाग्ला, भोलि कतिमा लाग्ला, कहाँ थाहा हुन्छ त सर? त्यो क्वेसन तपाईँ गर्न सक्नुहुन्छ हैन? हामीलाई त्यति सहज छैन होला। र एउटा कुरा के पनि होइन भने हो कुनै बेलामा भाडामा नलाग्न पनि सक्ला हैन? तपाईहरूले त्यो सोच्ने चाहिँ स्वाभाविक हो। तर एउटा कुरा के हो भने तपाईँ र मैले लाइफमा जे एक्सपिरियन्स गर्छौं इन्टरनेसनल सिनारियोमा त्यही एक्सपिरियन्स हुन्छ भन्ने पनि छैन, अथवा इन्टरनेसनल सिनारियोमा जे खालको एक्सपिरियन्स भएको छ हामीले पनि ठ्याक्कै त्यही गर्छौं भन्ने छैन। थियोरीमा जे हुन्छ प्र्याक्टिसमा ठ्याक्कै त्यही हुन्छ भन्ने छैन। प्र्याक्टिसमा जे हुन्छ थियोरीमा ठ्याक्कै त्यही हुन्छ भन्ने छैन। केही कन्डिसनहरू हुन्छन् थियोरीमा पढ्दाखेरि, प्र्याक्टिकल्ली व्यवहारमा जाँदाखेरि डिफरेन्सेसहरू हुन्छन् हेर्नुस् हैन? त्यो क्वेसन त हामीसँग जहिले पनि अराइज भइहाल्छ नि। तर हामीले के भन्न सक्छौं भने एक्सपेक्टेसनको आधारमा काम गर्ने हो कि त्यो भावनाले, एक्सपेक्टेसनको आधारमा भनेको हेर्नुस् त माथि पनि त भ्यालु अफ एक्सपेक्टेड बेनिफिट्स हो कि, एक्ज्याक्ट त होइन नि, एक्सपेक्टेड बेनिफिटको आधारमा हामीले गर्ने हो। अहिले चाहिँ यो एरियामा भाडा यतिमा लाग्ला, आउने वर्ष यति होला, आउने वर्ष यति होला भनेर हामीले एक्सपेक्टेड गर्दै गर्दै जाने हो। मलाई लाग्छ मैले यति भनिसकेपछि तपाईहरुलाई धेरै कुराहरू मनमा खेल्न थाल्यो होला। खेल्न थाल्यो भने तपाईहरुले लर्निङको स्टार्ट गर्नुभयो, अथवा तपाईलाई कन्फ्युजन भइराछ भनेदेखि चाहिँ यस ओबियसली यु हेभ स्टार्टेड लर्निङ। तपाईलाई यो त केही पनि होइन जस्तो लाग्यो भने चाहिँ लर्निङ स्टार्ट भएन है। तपाईलाई कन्फ्युजन स्टार्ट हुनु पर्यो। सरले कसरी भनिराख्नु भएको छ यो घर किन्ने कुरा त एकदम सजिलो हो नि, दिस इज मच इजियर, त्यसरी भन्नु पर्यो। तर तपाईहरुले सँगसँगै के सोच्नु पर्यो भने घर किन्दाखेरि त मेरो आमाले अथवा मेरो बुवाले, मेरो काकाले, मेरो श्रीमतीले मन पराएको ठाउँमा किन्दाखेरि त मलाई 10 लाख रुपैयाँ बढी पर्छ नि, 5 लाख रुपैयाँ बढी पर्छ नि, त्यहाँ त इमोसनल कस्ट पनि छ नि, सोसाइटल कस्ट पनि छ नि, त्यो कुराहरू आउनु पर्यो मनमा। अहिले हामीले सबै कुरा पढायो होइन, दिस इज नट द एन्ड अफ आवर स्टडी। हामीले त्यो कुराहरू केही पनि पढाएको छैन। तपाईको हेर्नुस् थुप्रै इकोनोमिक्समा थुप्रै पोर्सनहरू छ। हामीले पार्कको पनि हामीले हिरोनिक कस्टहरूमा हेर्नुपर्छ कि त्यो पार्कलाई युज गर्दाखेरि त्यसमा हाम्रो कति कस्ट गइरहेछ। सोसाइटीमा बस्दाखेरि घरको अगाडिपट्टि ठुलो चौर छ भने त्यो चौरको पनि हामीले कस्ट तिरिरहेको हुन्छौँ कि तपाईँको नजानिदो पाराले कस्ट क्यालकुलेसन भइरहेको हुन्छ नि होइन। हो त्यो क्यालकुलेसनमा हामी अहिले गएकै छैन। तपाईँहरूलाई कन्फ्युजन क्रिएट होस् भन्ने मात्रै मेरो कुरा हो। र अन्तिममा तपाईँहरू एउटा कुरामा के पुग्नुहोस् भने तपाईँहरू कन्फ्युजन हुँदै क्या ठिकै छ नि त, फ्युचरमा कमाएको पैसालाई अथवा कमाउन सकिने पैसालाई आजको दिनमा कन्भर्ट गरेर आएको रेट चाहिँ भ्यालु अफ द्याट एसेट रहेछ है, त्यसको प्राइस रहेछ भन्ने कुरामा तपाईँहरू पुग्नुहोस्। त्यति भयो भने काफी भयो। र तपाईँहरूले मनमा के ल्याउनु पर्यो, कुनै पनि एसेटको भ्यालु भनेको आजको दिनको भ्यालु भनेको त्यसले फ्युचरमा दिने मोनिटरी बेनिफिटलाई आजको दिनमा कन्भर्ट गर्दा जति भ्यालु आउँछ त्यति नै हो। फाइनेन्सियल एसेटमा हामी हेरौँ है, मैले अलिकति यसमा अलिकति मेहनतै गर्नु पर्ला। फाइनेन्सियल एसेटको कुरा गरौँ र तपाईँहरू एकजना कोही जो स्टक मार्केटसँग रिलेटेड हुनुहुन्छ सर म छु भनेर भन्नुहोस् त, एकजनासँग अलिकति छलफल गरौँ। एनी वान, म तपाईँलाई त्यति गाह्रो कुरा गरे हुँदैन। स्टक मार्केटसँग जो रिलेटेड हुनुहुन्छ, अब सेकेन्डरी सेयर अलिअलि किन्नु भएको छ भने मच बेटर। कोही हुनुहुन्छ आउनुहोस् न ओपनली। खै त सुबोधजी है, सुबोधजी हुनुहुन्छ होइन? सुबोधजी तपाईँ हो? कैलाशजी हो। कैलाशजी, ओके। मैले अब यहाँ अलिकति यो देखिन्न कि यो पावर पोइन्ट प्रेजेन्टेसन गर्दा। ल कैलाशजी, ल तपाईँसँग अलिकति डिभिडेन्ड पेइङ स्टक कुनै एउटाको नाम लिनुहोस् त, रेगुलर डिभिडेन्ड दिनेको। डिभिडेन्ड नै खानु भएको छैन है? ल अब नेपाल स्टक एक्सचेन्जमा रेजिस्टर भएका कम्पनीहरू कसैले रेगुलर डिभिडेन्ड दिन्छन् कि? रेगुलर डिभिडेन्ड दिने कम्पनीहरू पनि छन् होइन? हामीले छान्न सक्नु पर्यो रेगुलर डिभिडेन्ड पेइङ कम्पनीज होइन? हामी यस्तोको कुरा गर्छौँ। अब डिभिडेन्डै नदिने कम्पनीको त अब यो बुल मार्केटमा बुल मार्केट भनेको कस्तो भने बर्खाको बेलामा
पानी परेपछि नदीमा पनि पानीको तह बढ्छ, खोल्सामा पनि बढ्छ, कहिलेकाहीँ खोल्सो बनेर छोडेको खाली ठाउँमा पनि बढ्छ। र बुल मार्केटमा त्यो खाली ठाउँमा बगेको जस्तै कमजोर कम्पनीहरू किन्यो भने जब पानी पर्न छाड्छ सबभन्दा पहिला सुक्ने भनेको चाहिँ त्यो खोल्सो बनेको तर मूल नभएको अथवा साना साना खोल्साहरू त्यही छिटो सुक्छन्, नदी छिटो सुक्दैन। अब यसको इक्जाम्पल तपाईहरु रिलेट गर्नुस् हैन। सो हामीले कम्पनीको कुरा गर्दा पनि डिभिडेन्ड पेइङ कम्पनीहरू किन्यो भने वी बिकम मोर सेफर फ्युचरको पर्सपेक्टिभबाट। अब कुनै पनि स्टकको प्राइस अथवा कुनै पनि फाइनान्शियल सेक्युरिटीको भ्यालु अर प्राइस भने के भयो त? पीभी अफ all the future benefits plus PV of future price, future selling price. हेर्नुस् है, ल्याउनुस्। के भने के हो त? जस्तै कुनै तपाईले स्टकको कुरा गर्नुभयो भने जस्तो नबिल ब्याङ्क लिमिटेड भनौँ न, अहिले अब रेगुलर पे दिइरहने, सधैँभरि रेगुलर दिइरहने नबिल ब्याङ्क लिमिटेडको तपाईले 1200 तिर्नु ठिक छ कि छैन भनेर तपाईले यो मोडलबाट हेर्नुभयो भने तपाईले के हेर्नु पर्यो? तपाईले अहिलेसम्म कति दिइरहेको थियो डिभिडेन्ड भनेर हेर्नु पर्यो, त्यसको डिभिडेन्ड पेइङ क्यापासिटी पत्ता लगाउनु पर्यो र तपाईले कति वर्ष चाहिँ त्यो स्टक किनेर राखिरहने भन्ने कुरा पत्ता लगाउनु पर्यो। मानौँ तपाई 3 वर्षको लागि स्टक किन्दै हुनुहुन्छ, इक्जाम्पल है, 3 वर्षको लागि स्टक किन्दै हुनुहुन्छ भनेपछि पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षको डिभिडेन्ड तपाईले हिसाब गर्नु पर्यो। पहिला यति यति दिएको थियो, यति कमाइ हुँदाखेरि अब यति यति दिन सक्ला भनेर तपाईले एउटा एक्सपेक्टेसन गर्नु पर्यो र 3 वर्षको अन्तिममा गएर म यो स्टक यतिमा बेच्न सक्छु होला भनेर एक्सपेक्टेसन गर्नु पर्यो र त्यो दुई प्रकारको कमाइलाई आजको दिनमा कन्भर्ट गर्नु पर्यो टाइम भ्यालु अफ मनीको हिसाबले र आजको दिनमा कन्भर्ट गर्दाखेरि जति आउँछ नि प्राइस, दैट इज द रियल प्राइस अफ दैट स्टक। अब मलाई लाग्छ तपाईहरुले बुझ्नु भयो होला। अब सेकेन्ड सेन्टेन्स हेर्नुस् त। Cash flows come in the form of regular income such as dividend, stock हो भने, interest payment, bond हो भने, over a holding period plus the selling price or maturity value of the security, just before I talk. So future को पैसालाई प्रेजेन्टमा ल्याउँदाखेरि घट्छ, मैले हिजो भनिसकेको छु हैन, तपाईको भ्यालु घट्ने नै हो। घट्छ भन्नुको अर्थ एउटा कुनै सर्टेन रेटले हामीले त्यसलाई डिस्काउन्ट गरिन्छ, त्यही रेटलाई हामी डिस्काउन्ट रेट भनेर भन्छौं। त्यो डिस्काउन्ट रेट भनेको चाहिँ के हो भने रिस्क फ्री रेट र रिस्क प्रिमियमको सम। मैले यति कुरा गरे। अब बेसिक भ्यालुएसन मोडललाई मैले त्यति धेरै कुराकानीहरू गरिन। क्याश फ्लो भनेर हामीले ओभरअलमा भन्छौं, स्टक भए डिभिडेन्ड भन्छौं, बोन्ड भए इन्ट्रेस्ट भन्छौं। पहिलो वर्षमा जति क्याश फ्लो भयो त्यसलाई डिभाइड गर्ने र आजको दिनमा कन्भर्ट गर्ने, दोस्रो वर्षको लागि पनि त्यसरी नै गर्ने र अन्तिमको वर्षमा त के हुन्छ? स्टक भए डिभिडेन्ड र प्राइस दुईटै जोडिएपछि क्याश फ्लो हुन्छ। बोन्ड भएदेखि इन्ट्रेस्ट र बोन्डको भ्यालु दुईटै जोडिएपछि के हुन्छ? क्याश फ्लो हुन्छ। त्यसलाई पनि कन्भर्ट गर्ने। ल अब तपाईहरुले बजारमा कस्तो स्टक किन्ने त? हेर्नुस्, बजारमा कस्तो स्टक किन्ने? त्यस्तो स्टक त नपाइएला। पोइन्ट नम्बर 1। पोइन्ट नम्बर 2, तपाई आज स्टक भ्यालुएसन सुरु गर्नुभयो, बुलिश मार्केट छ। अब अहिले त तपाईको बार्बर शपदेखि लिएर तरकारी पसलसम्म पनि मान्छेहरु शेयरको कुरा गर्न थालेका छन्। अझ बढी यो पेनेट्रेट भएर गयो भने 1978 को अमेरिकाको मार्केट भएको थियो, त्यस्तै हुन पनि सक्छ। तपाईलाई त्यहाँ के भएको थियो, म एउटा इक्जाम्पल दिन्छु। जोन एफ केनेडी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, अमेरिकाको प्रेसिडेन्ट। उहाँ एक दिन चाहिँ एज अ सिभिल हैन, एज अ सिभिलियन एउटा चाहिँ सामान्य व्यक्ति त्यहाँको मार्केटमा बबलिङ आइसकेपछि 1976-78 तिर होला, मार्केट एकदम धेरै बुल भइसकेपछि उहाँ त्यतिकै त्यो कुरा बुझ्नको लागि राष्ट्रपति नभइकन सामान्य ड्रेस लगाएर एउटा नागरिकको रूपमा एउटा बार्बर शपमा उहाँ कपाल काट्न छिर्नुहुन्छ। कपाल काट्न छिरेपछि त्यहाँको बार्बरले के भन्छ भने पुरा शेयरको गफ दिरा हुन्छ। शेयरमा लगानी गर्यो भने यस्तो फाइदा हुन्छ, यस्तो हुन्छ, शेयर मार्केटमा लगानी गर्नुपर्ने रहेछ भनिसकेपछि उहाँले क्याबिनेटको मिटिङ राखेर के गर्नुहुन्छ भने स्टक मार्केटलाई प्लिज लेट्स कन्ट्रोल दिस, यो चाहिँ ओभर बबलिङ भयो, यो ब्यालुन भयो, अब यो कुनै बेला फुटिहाल्यो भने धेरै मान्छेहरुको पैसा नाश हुन्छ भनेर चाहिँ
अमेरिकामा ठुलो रिसेसन पनि आएको छ, तपाईँलाई थाहा छँदैछ होइन, सुन्नु पनि भएको छ। हो भनेपछि स्टक मार्केटको मान्छेले कुरा गर्नै नचाहँदाखेरि मार्केट बियरिस मोडमा गइरहेको हुन्छ। तपाईँ फाइनान्स पढ्ने मान्छेले बुझ्नुपर्ने कुरा पनि हो यो। स्टक मार्केटको कुरा तपाईँ हियर एन्ड देयर स्टक भन्ने चिजै नबुझ्या मान्छेले पनि स्टक मार्केटको चाहिँ व्याख्या गर्न थालेपछि दिस इज द बुलिस मोड। एउटा यो चाहिँ हर्डिङ बिहेभियर भित्र पर्ने एउटा यो तपाईँ इन्डिकेटर हो कि। अब यो एकदम रियल फाइनेन्सियल इन्डिकेटर त होइन, तर सोसियल इन्डिकेटर हो भनेर भन्न सक्छौँ हामी होइन। म आफू चाहिँ फेरि मेरो आफ्नो रिसर्च पनि बिहेभियरल फ्याक्टरहरूमा गरिरहेको छु कि यो फाइनान्स नै पढेको मान्छेले स्टक मार्केटमा कस्तो रेस्पोन्स गर्दा रहेछन्, फाइनान्स नपढेको तर बिहेभियरल एस्पेक्टले चाहिँ इम्प्याक्ट गर्यो भने कस्तो इफेक्ट हुँदो रहेछ भनेर मेरो अलि 4-5 वर्षको चाहिँ रिसर्च हो। म त्यसमा छु होइन, मेरो केही स्टार्ट भइसकेको छ। सो त्यो भएर पनि मैले तपाईँलाई भनेको। सो वाट एभर जेसुकै भए पनि फाइनेन्सियल इन्डिकेटरहरूले अङ्कहरूले एउटा कुरा देखाइरहेको हुन्छ, बजारमा अर्को कुरा पनि भइरहेको हुनसक्छ। अहिले हामी बजारमा के कुरा भइरहेछ वी आर नट टकिङ द्याट, हामी त्यो कुरा गरेका छैन। बजारको डिमान्ड र सप्लाईले कति रेटमा असर गर्यो त्यो पनि कुरा गरिरहेको होइन। बजारमा कसको सेन्टिमेन्टले के असर गर्यो त्यो पनि कुरा गरिरहेको होइन। त्यसपछि हामी के कुरा गरिरहेको त? हामी अहिले के कुरा गरिरहेको भने कुनै पनि स्टक वा बोन्डले, त्यो प्रिफर्ड स्टक हुनसक्छ, कमन स्टक हुनसक्छ, अर बोन्ड हुनसक्छ, बोन्डले फ्युचरमा कति कमाउँछ र हामी कति समय त्यसलाई होल्ड गर्छौँ र बेच्दाखेरि कतिमा बिक्री हुन सक्ला, त्यसको आधारमा आजको दिनको प्राइस निकाल्ने कुरा गर्दैछौँ। त्यसैलाई हामी इन्ट्रिन्सिक भ्यालु भनेर भन्छौँ। कुरा बुझ्नुहोस् है, के भने मैले इन्ट्रिन्सिक भ्यालु अर्थात् टुडेज प्राइस भनेर भन्छौँ। मानौँ तपाईँले कुनै कम्पनीको जस्तो अहिले नबिल ब्याङ्क लिमिटेडकै तपाईँहरूले निकालेको भ्यालु जम्मा 870 आयो होइन, तर अब अहिले पहिला यो ग्रेटरको हेरौँ, बजारमा मानौँ 1450 आयो मानौँ, अथवा 70 आयो मानौँ, विच इज ग्रेटर देन मार्केटमा भएको 1300 अथवा 1280 कति छ अहिले मलाई ठ्याक्कै थाहा भएन। बढी भयो भने के भयो त? द एसेट इज अन्डर प्राइस्ड, अर्थात् वास्तवमा त्यसको मूल्य हुन पर्थ्यो 1470, बजारमा किनबेच भइरहेछ 1280 मा भनेपछि दिस स्टक इज अन्डर भ्याल्युड अर अन्डर प्राइस्ड। यस्तो चाहिँ हामीले किन्नुपर्छ। किनभनेदेखि अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट, मैले मार्केटको अरू कुरा गरिनँ, त्यहाँ थुप्रै अरू कुराहरू छन्। फेरि अरू कुराहरू रिमेनिङ कन्स्ट्यान्ट, अब यो स्टकको प्राइस चाहिँ बढेर जानुपर्छ, किनकि वास्तवमा हुनुपर्ने 1470 हो, तर भइराखेको छ कति 1280 होइन। भनेपछि यस्तो स्टकको चाहिँ तपाईँले किन्नु पर्यो। तर होइन बजारमा 1280 मा बिक्री भइरहेछ, किनबेच भइरहेछ, तर वास्तवमा तपाईँले हिसाब गर्दाखेरि 1120 रुपियाँ आयो, विच इज लेस देन 1280 भने यस्तो स्टक चाहिँ तपाईँले सेल गरिदिइहाल्नु पर्यो कि। तपाईँ फाइनान्स पढेको मान्छेले के बुझ्नुभयो तपाईँले आफ्नो क्यालकुलेसनबाट भने के बुझ्नुभयो? त्यो स्टकको प्राइस वास्तवमा 1120 हुनुपर्ने थियो, बजारमा 1280 भयो। तपाईँको त्यो टेन्सनको विषय होइन, तपाईँ फेरि त्यसलाई चिन्ता लिएर नबस्नुहोस्, किनकि दिस इज नट ओन्ली द फ्याक्टर डिटरमाइनिङ द प्राइस अफ स्टक इन द मार्केट। त्यही भएर अहिले धेरै मान्छेहरूको म चिन्ता देख्छु कि नेपालको इकोनोमी खतम भएको छ, अब तर स्टक मार्केट बढ्यो। तपाईँ चिन्ता नै गर्ने मान्छे हो भने द्याट इज भेरी गुड, द्याट इज भेरी गुड। तपाईँ स्टक मार्केटमा लगानी गर्ने इन्भेस्टर होइन, तर तपाईँ नेसनल इकोनोमीलाई लिएर राइट अप गरिरहने, त्यसको लागि चिन्ता व्यक्त गर्ने, अहिले मैले भने जस्तो प्रेसिडेन्ट हो, द्याट इज भेरी गुड। बट इफ यु आर द मार्केट पार्टिसिपेन्ट एज एन इन्भेस्टर, त्यो तपाईँलाई अध्ययनको विषय मात्रै हो, चिन्ताको विषय होइन। तपाईँले खोज्ने हो नेपालमा अहिले कोभिड पछाडि इकोनोमी डाउन हुँदाखेरि पनि स्टक मार्केट चाहिँ बुम भइरहेछ, वाट आर द रिजन्स बिहाइन्ड दिस, कहिलेसम्म माथि जान सक्ला, म लगानी कहिले अफलोड गरौँ, कहिले बेचेर बस्नु भनेर त्यो चाहिँ अध्ययनको विषय हो। मैले यति भने। आर यु लिसनिङ मी केयरफुल्ली? तपाईँहरू सुनिराख्नु भएको छ है? ओके, भेरी गुड। केही छ भने मलाई भन्नु पनि होला होइन। ल मैले एउटा इक्जाम्पल दिएँ, मैले तपाईँहरूलाई इक्जाम्पलमा धेरै चाहिँ स्टकको कुरा धेरै जोडेँ, किनकि नेपालमा बोन्ड मार्केट पनि छ, तर बोन्डमा धेरै मान्छेहरू इन्भेस्ट गर्न रुचाउँदैनन्। यसले के देखाउँछ भनेदेखि
तपाईँ हामीले नेपालको मार्केटलाई एकदम नजिकबाट निहाल्यो भने ती मान्छेहरू एकदमै डिफेन्सिभै छन् नेपालमा हैन। सरकारी ब्याङ्कमा पैसा राख्ने, पेन्सन खाने, आफ्नो घर परिवारको लागि चाहिँ फ्युचर सोच्ने, एकदमै सेफ राख्ने, ती चाहिँ मान्छेहरू एकदम रिस्की रहेछन् कि हेर्नुहोस्। किनभने हिजो भने जस्तै 5 रुपैयाँका दरले भनेको 60% मा ब्याजमा लगाउने, स्टक मार्केटमा पनि फिक्स डिपोजिटमा, बोन्डमा होइन, स्टकमा लगानी गर्ने, म्युचुअल फन्डमा पनि होइन, स्टकमा लगानी गर्ने। त्यो भनेको दे आर सिकिङ मोर रिस्क, इट मिन्स सिकिङ मोर रिटर्न, त्यस्तो खालको रहेछ। अब बोन्डको पनि त्यति धेरै यहाँ कारोबार भएको देखिन्न। भनेको मतलब मान्छेहरू ब्याजमा मात्रै चित्त बुझाइरहेको छैनन्। उनीहरूलाई के चाहिएको छ, ओभरनाइट भन्ने शब्द फाइनान्सबाटै आएको हो कि, पछि लिटरली त अरू पनि हुन्छ होइन। ओभरनाइट धनी हुनु पर्यो। ओभरनाइट भने के हो, अहिले त विथिन द पिरियड अफ 4 आवर्स भन्ने बेला भइसक्यो। इन्ट्राडे ट्रेडिङ आयो भने मान्छेलाई कस्तो चाहिएको छ, आज स्टक किनेर भोलि नै बढ्नु परेको छ, पर्सि नै बढ्नु परेको छ, निका पर्सि बेच्नु परेको छ। हेर्नुहोस् संसारमा सबै त्यस्तो भइदिने भए त सबै मान्छेहरू होइन आज लगानी गरेर 3 दिनपछि धनी भइहाल्थे नि होइन र। कतिपय सापटी ल्याएर पनि लगानी गरेर धनी भइहालिन्थ्यो होला नि होइन। सो अलवेज दिस डजन्ट ह्यापन, सधैँभरि यस्तो हुँदैन। तर एज अ स्टुडेन्ट अफ फाइनान्स तपाईँ हामीले के पनि जान्नुपर्छ भने ब्याचलरमै हामीले गरिसक्नुपर्ने हो। मलाई लाग्छ तपाईँहरू सबैसँग छ, तपाईँहरू एटलिस्ट सबैसँग डिम्याट अकाउन्ट हुनैपर्छ, ब्याङ्क अकाउन्ट हुनैपर्छ, तपाईँहरूसँग सेकेन्डरी सेयर छैन भने पनि प्राइमरी सेयर हुनैपर्छ। त्यो कहिले लसमा जाने कुरा होइन। तपाईँको कहिले भन्ने शब्द प्रयोग गरेँ मैले, किन टुवार्ड्स भन्ने कुरा हो, कहिले भन्ने त्यो हुँदैन होइन। त्यो त एब्सोल्युट टर्म हो नि। भन्न खोजेको 99% अहिलेसम्म सेफ देखिएको छ नेपालको मार्केटमा प्राइमरी सेयर है। भने तपाईँले खाजा खर्च कटाएर भने पनि तपाईँले इन्भेस्टमेन्ट गरिरहने होइन। तपाईँले एउटा सेयर कुनै कम्पनीको सेयरमा हाल्नुभयो 10 कित्ते पर्यो, 1000 रुपियाँ लगानी त हो नि तपाईँको। अब ती कुनै कम्पनीका प्राइसहरू 3 महिनामा 6 महिनामा बढेर 5000 पुगेको छ होइन। 1000 रुपियाँको लगानी तपाईँको चाहिँ 50,000 60,000 भइरहेछ। 10 वटा कम्पनीको पार्नुभयो भने तपाईँ 5 लाख 6 लाख रुपियाँ पैसा हुन्छ। तपाईँले एमबिए सक्दा नसक्दै तपाईँले पैसा कमाइसक्नुपर्छ यही पढेकै आधारमा कि होइन। मैले फाइनान्स पढाएको थिएँ, सो इट इज पेइङ अफ टु मी भन्नुपर्छ। म त तपाईँको साइन्सको स्टुडेन्ट हो, तसर्थ मलाई धेरै न्युमेरिकलमा एकदमै बढी इन्ट्रेस्ट छ। तर म तपाईँहरूलाई फाइनान्स बढी थियोरीमा बढी फोकस गराउँछु, न्युमेरिकल सँगसँगै। त्यो किन मलाई थाहा भयो इन माई लाइफ, मलाई एक्चुअली वाट आई फिल इज आई गट माई लाइफ आफ्टर स्टडिङ म्यानेजमेन्ट, मलाई त्यस्तो लाग्छ कि। सो मलाई यो म्यानेजमेन्टको थियोरीहरूमा एकदमै बढी इन्ट्रेस्ट छ, एकदमै राम्रो। किन साइन्समा हामीले तपाईँहरू कतिजना साइन्सको हुनुहुन्छ होला, तपाईँहरू रातभरि पढेको याद छ होला, मलाई स्टिल आई रिमेम्बर। तर त्यत्रो धेरै साइन्सको थियोरीहरू घोक्यो। देयर इज अलवेज इक्वल बट अपोजिट रियाक्सन भन्यो, अब त्यसलाई स्टक मार्केटमा ल्याउने मात्रै हो। अनि न्युटन्स ल अफ मोसन भन्यो, बल जति धेरै हावा भरेर भुइँमा बजार्यो त्यति नै माथि उफ्रिन्छ। रिलेट नगर्दासम्म त्यसले लाइफमा केही पनि काम गरेन। त्यसैलाई सेयर मार्केटमा ल्याएर हालिदिने, जति धेरै बुल हुन्छ त्यतिकै ठुलो बियरिस आउँछ भन्ने हामी चाहिँ अब रिलेट मात्रै गर्ने। किन साइन्सको थ्योरीले नेपालमा खान दिँदो रहेछ त्यति होइन। अब यसरी अब कति भन्न मिल्छ थाहा छैन, तर मैले तपाईँलाई सेयरिङ गरिदिएँ। सो एनिवे, सो म्यानेजमेन्ट इज भेरी प्र्याक्टिकल कोर्स। हामीले भन्छौँ प्र्याक्टिकल छैन, तर प्र्याक्टिकल बनाउने काम हाम्रो पनि त हो नि। पढ्ने चाहिँ हामी होइन, अनि त्यसपछि चिया पसलमा गएर म्यानेजमेन्ट नपढाए मान्छेलाई म्यानेजमेन्ट प्र्याक्टिकल भएन भनेर भन्ने पनि हामी फेरि। सो द्याट डिफर्स है, त्यो डिफर गर्छ। सो हामीले यो कोर्सलाई कति प्र्याक्टिकल तरिकाले म हेर्न सक्छु भनेर लेट्स टेक द्याट वे, त्यसरी लिउँ। सो आई थिङ्क दिस इज मच प्र्याक्टिकल। एनिवे, अब मैले तपाईँलाई अलिकति प्र्याक्टिकल कुरा पनि गरेँ, अलिकति यो चाहिँ तपाईँहरूको ब्रेन स्टर्मिङ जस्तो पनि भयो होला कोर्स पढ्दा पढ्दा। एनिवे, अब हामी हेरौँ फाइनेन्सियल सेक्युरिटीमा हामीले 3 प्रकारको पढेको के ल भन्नुहोस् त एकजनाले, यसो बिचमा ब्रेक पनि गरिहालौँ। के पढेको अरे फाइनेन्सियल सेक्युरिटीहरू? कमन स्टक, बोन्ड र प्रिफर्ड स्टक भन्ने पढाएन सर? भेरी गुड। कमन स्टक, प्रिफर्ड स्टक र बोन्ड। प्रिफर्ड स्टक त्यति धेरै चलनमा छैन, तसर्थ हामीलाई कमन स्टक र बोन्डको अलिक धेरै कुराहरू जस्तो लाग्छ। त्यसमा पनि जहाँ गए पनि सेयर भने हुनाले कमन स्टक नै हो कि जस्तो लाग्छ। एनिवे, तपाईँहरूले एउटा कुरा एकदम ध्यान दिनुहोस्, तपाईँले देखिराख्नु भएको छ होला। यो बोन्डको हामीले कुरा गर्दाखेरि बोन्ड भनेको, बोन्डलाई हामी डिबेन्चर भनेर पनि सुन्छौँ। यो डेट सेक्युरिटी जस्तो, डेट भनेको ऋण कि, त्यो भनेको रेगुलर इन्कम हुने। सो दिस इज द लङ टर्म सेक्युरिटी इन व्हिच इस्युअर प्रमिसेस टु पे इन्ट्रेस्ट एन्ड प्रिन्सिपल एज पर कन्ट्र्याक्ट। कन्ट्र्याक्टको आधारमा के गर्छ, प्रिन्सिपल र
इन्ट्रेस्ट दिन्छ। यसमा के हुन्छ भने तपाईले बुझ्नुस् है, जस्तै फर इक्जाम्पल आज 0, हामी चाहिँ अहिले पनि फाइनान्समा आजलाई 0 डे 0 इयर भनेर भन्छौँ। आज 0 तपाईले 10 वर्षको लागि बोन्डमा लगानी गर्नुभयो र कतिको दरले भने 10% को दरले लगानी गर्नुभयो भने 10 इयर बोन्ड भयो। यतिले के देखायो? तीनवटा कुरा देखायो हेर्नुस् त। एउटा आज लगानी गर्दै हुनुहुन्छ कहिलेसम्मको लागि? 10 वर्षको सम्मको लागि र 10% इन्ट्रेस्ट दिने गरेर सेमी एनुअल भनेको छैन, भनेपछि एनुअल भयो। तपाईले अब आज ₹1000 मात्रै, उदाहरणमा 1000 मात्रै लगानी गर्नुभयो भने तपाईले इच इयर कति पाउनुहुन्छ? इच इयर ₹100 चाहिँ इन्ट्रेस्ट पाउनुहुन्छ के? यो कमाइ हुन्छ। र एट द एन्ड अफ 10th इयर के पाउनुहुन्छ नि? तपाईले गर्नुभएको लगानी फिर्ता पाउनुहुन्छ। तपाईले गरेर लगानी त कहीँ जानु भएन हो, त्यही हो कि तपाईले कमाउने भनेको। अघि हामीले हिसाब गरेर त्यही नै हो, अरु केही पनि होइन कि। यो 1000 त तपाईले सुरुमा लगानी गर्नुभयो, 10 वर्षसम्म राख्नुभयो भने तपाईले त्यो 1000 फिर्ता पाउनुहुन्छ। 10 वर्ष भन्दा पहिले कहिलेकाहीँ त्यो 1000 को मूल्य बढेर 1200-1300 हुने, कहिले 700-800 मा घट्ने पनि त हुन सक्छ नि, हैन? 10 वर्षको बिचमा हो। त्यसैले हामीले सेलिङ प्राइस भनेको थियौं। अहिले हामीले यसलाई भन्नु पर्यो म्याच्युरिटी भ्याल्यु र इन्ट्रेस्ट चाहिँ रेगुलर कमाइ हो। त्यही दुईटालाई जोड्ने हो के। त्यसै त्यही दुईटालाई चाहिँ, दुईटा भने दुईटा मात्रै भएन नि, फेरि त्यो 100 त 10 वटा हुन्छ नि, हैन? त्यो सबैलाई आजको दिनमा कन्भर्ट गर्नुपर्ने हो। त्यही नै के रहेछ त? बोन्डमा आउने कमाइ रहेछ। तसर्थ बोन्ड भनेको के रहेछ भने ऋणमा जस्तो यसले रेगुलर ब्याज कमाइ दिन्छ, हैन? लगानी गर्ने लगानीकर्तालाई, र अन्तिममा चाहिँ के दिन्छ? प्रिन्सिपल दिन्छ। तसर्थ हामीले त्यसलाई एज पर कन्ट्र्याक्ट भनेर भनेको, त्यसलाई हामी के भन्छौँ भने इन्डेन्चर अर्थात् लिगल डकुमेन्ट भनेर भन्छौँ। यसको केही क्यारेक्टरिस्टिक्सहरू हुन्छ, हेर्नुहोस्। यसको पार भ्यालु नर्मल्ली 1000 हुन्छ इफ नट सेड। केही भनेको छैन क्वेसनले भने हामीले ₹1000 नै लिनुपर्छ। कुपन इन्ट्रेस्ट रेट, त्यो रेगुलर कमाइ हुने इन्ट्रेस्ट रेट फिक्स्ड हुन्छ, त्यसलाई हामी कुपन इन्ट्रेस्ट रेट भन्छौँ। र यो फिक्स्ड इन्कम सेक्युरिटी हो। यसमा लगानी गरेपछि कहिले पनि फरक कमाइ भन्ने हुँदैन, फिक्स्ड इन्कम। म्याच्युरिटी पिरियड, यो सर्ट एन्ड म्याच्युरिटी पिरियडसम्मको लागि इस्यु गरिन्छ। यो म्याच्युरिटी पिरियड नहुने भन्ने हुँदैन। तर कमन स्टकमा लगानी गरेको चाहिँ म्याच्युरिटी पिरियड हुँदैन नि। हेर्नुहोस्, फेरि यो कम्पनी जहिलेसम्म रहन्छ तहिलेसम्म रहने हो। अहिले त बोन्डहरू तपाईँले अनलाइनमा देखिराख्नु भएको होला, थुप्रै कम्पनीहरूले बोन्ड जारी गरेछ नि अहिले। 8.5%, 8% कति 10 वर्षको लागि। कल प्रोभिजन भनेको 10 वर्षको लागि बोन्ड इस्यु गर्यो तर 4 वर्षमै फिर्ता गरिदियो भने त्यसलाई हामी कल प्रोभिजन भएको भनेर भन्छौँ, हैन? कल प्रोभिजन भनेको के हो भनेदेखि कुनै पनि कम्पनीले बोन्ड किन इस्यु गर्छ? पैसा चाहिएर इस्यु गर्ने हो नि। तपाईको कम्पनीलाई ठुलो प्रोजेक्टहरुमा लगानी गर्न पर्यो, पैसा पुगेन, पैसा चाहियो भने बोन्ड इस्यु गर्ने हो। अब पैसा टन्न कमाउन थाल्यो कम्पनीले, अर्कालाई किन ब्याज दिने भने बिचैमा के गरिदिन सक्छ? फिर्ता गरिदिन सक्छ। तर त्यो कुरा यदि इन्डेन्चरमा लेखेको छ भने, कल प्रोभिजन छ भने। मैले कल प्रोभिजन इन्डेन्चर भन्दा पहिला किन भने इन्डेन्चर भनेको लिगल प्रोभिजन हो के तपाईको, जुन चाहिँ बोन्ड इस्युअर र बोन्ड इन्भेस्टरले सिग्नेचर गरे हुन्छ। म 10% लिन राजी छु, 10 वर्षको लागि लगानी गर्न राजी छु, बिचैमा बोन्ड फिर्ता गर्न पनि राजी छु, यस्तै लेखेको हुन्छ नि। त्यसैलाई हामी इन्डेन्चर भन्छौँ। ट्रस्टी भनेको चाहिँ के हो भने अन बिहाफ अफ अल द शेयर होल्डर्स भने जस्तै अन बिहाफ अफ अल द बोन्ड होल्डर्स भयो। अहिले कम्पनीले बोन्ड इस्यु गर्यो तर कुनै बेलामा कम्पनीले बोन्ड होल्डरहरूको पक्षमा काम नगरिकन अलिक गडबड गर्यो भने कम्पनीसँग गएर डायलग पनि त गर्नु पर्यो नि। हो, त्यस्तो डायलग गर्नको लागि रिप्रेजेन्टेटिभ भोइस राख्नको लागि स्पेशली कुनै कम्पनीहरूलाई नै ट्रस्टी बनाउँछन्। त्यसैले हामी ट्रस्टी भनेर भन्छौँ कि द्याट इज कल्ड ट्रस्टी भनेर भन्छौँ कि। ट्रस्टी भनेको सिम्पली के रहेछ त, बोन्ड होल्डर र बोन्ड इस्युअरको बीचमा काम गर्ने कुनै एउटा अर्गनाइजेसन हो। त्यो अर्गनाइजेसनले पनि बोन्डमा इन्भेस्टमेन्ट नै गरे हुन्छ, त्यो बोन्ड होल्डरहरूले छानेको हो कि। सिङ्किङ फन्ड प्रोभिजन ल्याउँछ। सिङ्किङ फन्ड, सिङ्किङ भने त डुब्ने हो। मानौ अहिले 10 मिलियन चाहिँ के गरे, 0 डेमा 10 मिलियन इस्यु गरे रहेछ बोन्ड, फिर्ता गर्न परेन त। हेर्नुहोस् त, एउटाले ₹1000 लगानी गरे 1000 फिर्ता गर्न पर्यो, 10,000 लगानी गरे 10,000 फिर्ता गर्न पर्यो, 1 करोड लगानी गरे करोडै फिर्ता गर्न पर्यो, अथवा 1 लाख लगानी गरे लाखले फिर्ता गर्न पर्यो। भनेको मतलब 0 इयरमा जति पैसा कलेक्सन गरेको थियो नि, एट द एन्ड अफ म्याच्युरिटी त्यति नै पैसा फिर्ता गर्नु पर्यो नि त। कहाँबाट आउँछ त त्यो पैसा?
आएन भने कम्पनी डुब्यो नि, त्यो नडुबोस् भनेर 10 मिलियन नडुबोस् भनेर एउटा फन्ड क्रिएट गरेर राख्छ कि प्रत्येक वर्षको नाफाबाट, त्यसैलाई हामी भन्छौँ सिङ्किङ फन्ड प्रोभिजन है। अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि त्यो फन्ड रिटायर गर्नको लागि अथवा त्यो बोन्ड रिटायर गर्नको लागि जुन फन्ड क्रिएट गरिन्छ त्यसलाई हामी भन्छौँ सिङ्किङ फन्ड, र त्यही प्रोभिजनलाई सिङ्किङ फन्ड प्रोभिजन भनेर भन्छौँ। मलाई लाग्छ तपाईँहरू यसमा क्लियर हुनुहुन्छ होला, केही छ भने मलाई तपाईँहरूले सोध्नु होला। अब भ्यालुएसन अफ बोन्डको भ्यालुएसनको बारेमा मैले भन्नु परेन तपाईँहरूलाई, बोन्डमा के कमाइ हुँदो रहेछ ल भन्नुहोस् त, मैले यति पढाइसकेपछि भन्नु पऱ्यो नि त तपाईँहरूले। एउटा रेगुलर कमाइ हुने कुपन पेमेन्ट, कुपन इन्ट्रेस्ट रहेछ, अनि अन्तिममा गएर के पाइने रहेछ, सुरुमा गरेको लगानी फिर्ता, त्यही होइन त? बुझ्नु भने क्या हो? हो सर। बुझ्नु भएको छ है? बुझ्नु पर्यो है। ओके, सो अब हेर्नुहोस्, बोन्ड पनि विभिन्न प्रकारको हुन्छ, विभिन्न प्रकारको। मान्छे कति प्रकार हुन्छ, कति हुन्छ कति हुन्छन् होइन। पदको आधारमा राष्ट्रपति, जनता, महिला पुरुष, जेन्डरको आधारमा महिला पुरुष, उमेरको आधारमा कति कति नै होइन, मान्छे त मान्छे नै हो नि भने जस्तै बोन्ड पनि धेरै प्रकारको हुन्छ कि। हेर्नुहोस्, इस्युइङ इन्स्टिट्युसनको आधारमा हुन्छ, सरकारी बोन्ड, कर्पोरेट बोन्ड होइन। अब इन्ट्रेस्ट पेमेन्टको आधारमा हुन्छ, एनुअल बोन्ड, सेमी एनुअल बोन्ड, के भन्छ यो क्वार्टरली बोन्ड, त्यस्तै छुट्याउँदै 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 जान सकिन्छ क्या। तर अहिले हामीले पढ्नु पर्ने हाम्रो सिलेबस अनुसार चाहिँ क्यास फ्लोको आधारमा हो क्या तपाईँ। हेर्नुहोस् है, यो मात्रै चाहिँ होइन, इट इज नट ओन्ली लिमिटेड टु दिस। हामीले यति मात्रै चाहिँ होइन, फेरि बोन्ड अरू पनि थुप्रै पाउनुहुन्छ नि तपाईँले। मैले भर्खर भनेको थिएँ म्याच्युरिटी पिरियडको आधारमा हुन्छ, वाट एभर मेनी थिङ्स आर देयर। तर त्यो मध्येमा अहिले हामीले पढ्नुपर्ने चाहिँ क्यास फ्लोको आधारमा। कस्तो क्यास फ्लो हुन्छ? त्यो एउटा पर्पेचुअल बोन्ड। ल पर्पेचुअल भने कस्तो रे? हिजो मैले पढाइसकेको थिएँ, ल भन्नुहोस् त कस्तो रे यो? कसले भन्नु? पर्पेचुअल बोन्ड एनीवन? सर निरन्तर रूपमा कुपन रेट दिइरहने, तर त्यसको मेच्युर त्यो के अरे लास्टको इन्डिङ भ्यालु चाहिँ हामीले फिर्ता पाउँदैन होला, त्यो समयावधि लामो भएकोलाई पर्पेचुअल भन्छौँ सर। कसले परमानन्दजीले भन्नुभयो, कलेजमा फिजिकलै पढाए भए कि तपाईँलाई मैले चिया खुवाउनु पर्थ्यो कि तपाईँले मलाई चिया खुवाउनु पर्थ्यो? कस्तो राम्रो आन्सर गरिदिनु भयो सर। फिजिकल हुँदा खाउँला नि के सर होइन? हो, ठिक भन्नुभयो, पर्फेक्ट आन्सर। अब उहाँले नै भनिदिनु भयो, मैले त त्यो दोहोऱ्याउनु पनि परेन। पर्पेचुअल भन्ने शब्द इज रिलेटेड टु इरिडिमेबल। इरिडिमेबल भनेको फिर्ता नहुने, द्याट इज रिलेटेड टु फिर्ता नहुने भनेको के हो? द्याट इज फर अलवेज होइन, फर एभर, जसरी जोड्नु भयो नि हुन्छ। हो, लगानी गरेपछि लगानी गरे पैसा फिर्ता नहुने, लगानी गरेको पैसाको ब्याज चाहिँ रेगुलर आइरहने। अर्को जिरो कुपन बोन्ड, नाम सुन्दै मेरो, जिरो कुपन। कुपन भनेको इन्ट्रेस्ट हो, जिरो कुपन। ल जिरो भनेपछि त ब्याजै नदिने भन्ने बुझ्यो नि। ब्याज नदिनेमा किन लगानी गर्ने? हिजो पनि हामीले कुरा गऱ्यौँ। तर 1000 रुपियाँको लागि तपाईँलाई कसैले छ नि, म तपाईँलाई 5 वर्षपछि 1000 फिर्ता दिन्छु, अहिले चाहिँ त्यसलाई तपाईँले 450 लगानी गर्नुहोस् भन्यो भने के हो? कमाइ त 550 भइहाल्यो नि, कुपन चाहिँ पाउनु भएन कि। हो, त्यही भएर तिनीहरू चाहिँ प्रायः डिस्काउन्ट बोन्डमा, डिस्काउन्ट रेटमा इस्यु हुन्छन् कि। जस्ता त प्राइसको आधारमा पनि फेरि बोन्ड तोक्न सकिन्छ कि, डिस्काउन्ट बोन्ड, पार बोन्ड, प्रिमियम बोन्ड भनेर। अब अहिले हामीले धेरै पढ्ने भनेको चाहिँ फेरि कुन हो भने यो कुपन बोन्ड विथ फाइनाइट म्याच्युरिटी, यो चाहिँ नर्मल बोन्ड। जेनरली हुने चाहिँ कुन हो त भने इन्ट्रेस्ट पनि भएको, फाइनाइट म्याच्युरिटी पनि भएको। अघि मैले योभन्दा अघिल्लोमा इक्जाम्पल दिएको थिएँ नि तपाईँहरूलाई, यहाँ बनाइरहेको छु नि, 0 इयरबाट 10 वर्ष 10%। हेर्नुहोस् त, यसमा 0 देखि 10 भनेपछि म्याच्युरिटी पिरियड पनि भयो, 10% भनेपछि ब्याज पनि भयो। ल यति कुराहरू। ओहो, मैले तपाईँहरूलाई त्यो ब्रिघम एन्ड इडहर्डको बुकबाट पठाइदिनलाई मैले बनाउनु भ्याएको छैन, सकिसकेको छैन, बनाउनु धेरै बनाइसकेको छु। म आज त्यो पठाइदियो, त्यो सल्भ गर्नु होला। ल अब हामी यसको रियल भ्यालुएसनको प्रोसेस थियोरिटिकल्ली हामीले बुझ्यौँ, न्युमेरिकल्ली चाहिँ हामी अर्को दिन पढ्छौँ, र अर्को दिन हामीलाई अलिक छिटो जान्छ होला कोर्स, किनकि म आज अलिक धेरै डिस्कसन गरेँ तपाईँहरूसँग थियोरिटिकल कुराहरूमा। ल तपाईँहरूलाई केही छ भने मलाई सोध्नुहोस् त। आजको केही छ? इज देयर एनी क्वेसन टु आस्क? छैन भने म आजको क्लास अफ गर्छु है। हुन्छ है त, सर। ल ल, थ्याङ्क यू सर। ओके, बाय बाय। Thanks for watching.